एउटा कोठे बैठक भनौँ, एउटा सभा भनौँ, यस सभाका सभा शिरोमणि डान्स कमिटी एमजी सुब्बा सर, दार्जिलिङ जेएनडब्ल्यू का फाउन्डर मेम्बर 1985 में जब जेएनडब्ल्यू गठन भयो त्यति बेला समयका फाउन्डर मेम्बर यहाँनिर म देख्छु हाम्रा मणिकला लामा आन्टी या कमला दिदीहरू पनि हुनुहुन्छ, उहाँ बसिरहनु भएको छ, उहाँहरू फाउन्डर मेम्बरहरू। त्यसपछि यहाँ दार्जिलिङ ब्रान्च कमिटीका जेएनडब्ल्यू का अध्यक्षका वसुन्धरा नाना, मन्जिला नाना, नोबर्ट सर, साथै सबैलाई अब समग्रमा लिएर अब सभालाई म अलिकति अगाडि बढाउन चाहन्छु। डरलाग्दो झाँसीकी रानीहरू जन्माएको यो पार्टीले जेएनडब्ल्यूले डरलाग्दो कतिवटा झाँसीकी रानीहरू हर्लिक्स आन्टी भए, कतिवटा यत्रो कोठी लगाएर राज्यसभामा पुगे, उनीहरू टिक्नु सकेन, उनीहरू बस्नु सकेन। तर हाम्रो सुषमा स्वराज अहिले पनि छ। गजबको भाषण हो। दार्जिलिङ पहाडको राजनीतिक इतिहासमा नारी वक्ताहरूमध्ये जति पनि हेरेँ मैले भाषणमा, म पनि खप्पिस आफूलाई भयङ्कर त भन्दिनँ, तर मैले स्टडी गरेको विश्वकै राजनेता नेत्रीहरूको भाषण मैले अध्ययन गर्दा पढ्दा बुझ्दा आजको दिनमा म ठेकुवा गरेर भन्नु सक्छु कि मणिकला लामाको जुन प्याटर्नको आजको भाषण थियो, जुन भाषण उहाँले यो मञ्चबाट दिनुभयो, सन्धिदेखि लिएर सुप्रिम कोर्टको केसदेखि लिएर 86 को आन्दोलनदेखि लिएर सबै कुरा उहाँले समावेश गरेर बोल्नुभयो। यतिको भाषण दिने कुनै अन्य दलमा कालिम्पोङ, खरसाङ, अब यहीँ हाम्रो दार्जिलिङतिर तराई डोजमा यतिको राम्रो कुशल वक्ता मैले देखिनँ। यो हाम्रो पार्टीको लागि एउटा गर्वको कुरा हो। वसुन्धरा नानाले पनि अर्कै पाराले सुरु गरे। मन्जिला नानाको अब धुवाँधार भाषण, फाइटर भन्नुहुन्थ्यो आफूले, अब फाइटर। अब त्यो डरलाग्दो सबैले मलाई थाहा थिएन पम्पा नानाले पनि त्यस्तो दामी भाषण दिन्छ भनेर। अब भनिसकेर आज यहाँ अब निलु बहिनीलाई धेरै धन्यवाद। उहाँले पहिलादेखि मलाई भन्नुभएको थियो र म आइदिएँ, मलाई धेरै सघाउनु भएको, लाभ वितरण गर्दा पनि इलेक्सनमा पनि। अब पम्पा नानाले राम्रो बन्यो, गीत पनि राम्रो छ उनीहरूको। जितेको मोर्चाले हार्नु त कहिले जानेन हो। अब काँटीको ठुटा र बिडीको ठुटा पनि नल्याउनेहरूले जितेको अब के चाहिँ जितेको अब होइन। अब यो गीत पनि अलिकति बदलिनुपर्छ। यहाँ होला कतिजना अब ट्यालेन्टहरू हुन्छ, गायकहरू हुन्छ, यहाँ नभए तापनि यहाँ अब भिडियोहरू, लाइभ भिडियो जान्दैछ, यहाँ रेकर्डिङ हुन्छ। आज यहाँनिर 300-400 जनाको भेला छ, तर रातभरि 40-50 हजार मान्छेले हेरिसकेको हुन्छ, 1 लाख मान्छेले हेर्छ। मैले के बोलेँ, हाम्रो साथीभाइले के बोले। अहिले इन्फर्मेसन क्रान्तिको जमाना हो। अलिकति मान्छे छ भन्दैमा लथालिङै बोलेर हुँदैन, आफ्नो स्तर राख्नै पर्छ। र अब गीत गाउनेहरूले एउटा गीत बनाइदिने, बरु म अलिकति कस्ट दिउँला, गीतको अब के खर्च लाग्छ म दिउँला। गीतको ढाँचा चाहिँ अलिक हुनुपर्छ। ढाँटेकै मोर्चाले सत्य त कहिले बोल्दैन। यहाँ लन्डाकै मोर्चाले यिनीहरू अब क्यारेक्टर, उनीहरूको नेचर यस्तै छ। आमा अहिले त दाजुको त अर्कै गीत छ त। आमा हेर्नु भएको छ दाजुको सभा, बुबुको दाजु भनेर गीत गाउँछ। आफ्नै गीत कसैलाई लेखेर अब पर्खिरहेको छ फेरि भाषण दिनु अगाडि। त्यो कहिले गीत बच्चनले झन्डा हल्लाउँछ त्यस्तो आफ्नै बढाइ गर्ने। र अब उनीहरूको कुरा नगरौँ, आफ्नो कुराहरू गरौँ। अब गाली गर्नु पनि हुँदैन, साह्रै गाली गर्नु पनि हुँदैन। अब राम्रो अब म नयाँ कुरो, यो अलिकति म नयाँ कुराहरू बताउँछु, केही छैन। तर लिडरसिप जन्मिनुपर्छ, नारी लिडरसिप जन्मिनुपर्छ। किनभने नारीहरूको धेरै उयो हुँदैन, नारीहरूको एउटा सीमा हुन्छ। उनीहरू त्यो छल कपट यस्तोमा फस्ने खालके हुँदैन। नारीहरू बिग्यो भनेको सुन्नु भएको छ। नारीले अहिले गोर्खा अब हुनु त इन्डिपेन्डेन्टमा सावित्री देवी
सावित्री देवी डरलाग्दो गोर्खाहरूको नेसनल मुभमेन्टमा सावित्री देवीले डरलाग्दो खटेको कर्सियङको उनी सिक्किमबाट आएर कर्सियङमा बसोबास गर्दाखेरि महात्मा गान्धी हाम्रो सुभाष चन्द्र बोससँग पनि उनी संलग्न हुँदाखेरि चाहिँ सावित्री देवीको एक्टिभिटिज नेसनल मुभमेन्ट इन्डिपेन्डेन्सको लागि जुन प्रकारले उसले खट्यो त्यो देखेर उसको नाम चाहिँ हेलेन लेप्चा थियो। सावित्री देवीको नाम चाहिँ हेलेन लेप्चा थियो, तर महात्मा गान्धीले यो हेलेन लेप्चा भनेर नाम सुहाउँदैन भनेर चाहिँ उसलाई सावित्री देवी दिएको। उनी भारतीय राजनीतिक गोर्खाको इतिहासमा प्रथमचोटि एउटा कमिसनर बन्नुभएको, कमिसनर म्युनिसिपल कमिसनर 1936 मा। उसको डरलाग्दो भूमिका छ। अब त्यो अहिले मलाई बताए नै लामो छ, फेरि म राजनीतिमा आउनु पाउँदिनँ। सावित्री हेलेन लेप्चा, त्यसपछि मायादेवी छेत्री चाहिँ हाम्रो फर्स्ट गोर्खाको फर्स्ट एमपी राज्यसभामा, उहाँ पनि फ्रिडम स्ट्रगलमा उहाँको सहभागिता थियो। सुभाष चन्द्र बोसलाई गिद्धे पहाडबाट कसरी भगाएर उहाँले जर्मन पठाएको त्यो इतिहास कोट्याउनु पर्छ, त्यो किताबहरुमा आउनु सकेको छैन। आज चाहिँ अनरेकर्डेड हिस्ट्री, हाम्रो हिस्ट्री रेकर्ड भएन, रेकर्ड गर्नु सकेन। हाम्रो मान्छेमा त्यो दक्षता थिएन, क्षमता थिएन, लेख्ने क्षमता थिएन। नभए फ्रिडम मुभमेन्टमा नछरप्रै छ नारीहरूको। अब मैले पुरुषको कुरा गरेको छैन, आज नारी दिवस जस्तै अब नारीहरूकै कुरा गरौँ, नभए चिमाटेरै मार्छ, खतरा हुन्छ। एक खेप मैले पोती बाँच्दैन भनेको थिएँ नि, अब होइन त्यति बेला कस्तो झमेला भएको, पोती बाँच्नु हुँदैन भनेको। अब त्यसमा मैले अब त्यति बेला बोलिहालेँ, अब हुनु त पोती त बाँच्दैन, अब त्यो कुराहरू छ। र यो भाषाको मुभमेन्टमा पनि दिलकुमारी भण्डारी, डाक्टर लक्कीदेवी सुन्दासहरूले डरलाग्दो भूमिका निभाएको, उनीहरूको योगदान छ भाषा मान्यताको लागि। पार्लिमेन्टमा विशेष गरी दिलकुमारी भण्डारी एउटा नारी, उहाँ चाहिँ दार्जिलिङबाट सिक्किमको मुख्यमन्त्री भण्डारीसँग बिहा गरेर उता जानुभयो, उहाँको डरलाग्दो भूमिका छ। लक्कीदेवी सुन्दास, धेरै साहित्यिकहरू छ, अरू धेरै हिँडे, उहाँहरू पनि हिँडे, त्यो छ। र अब गोर्खाल्यान्ड मुभमेन्टको त के कुरा गरौँ, जिएनडब्ल्यूको भूमिका एउटा कमलको वर्णन उहाँले गर्नुभयो। कमल हिलोमा हुन्छ, हिलोमा फुल्छ, तर हिलोमै फुलिहाल्दैन, फेरि त्यो चाहिँ हिलोदेखि टक्क अलिकति माथि जान्छ, त्यसपछि गमक्क फुल्छ। र हिलोको छिटा नहोस् भनेर मुनि एउटा पात फैलाएको हुन्छ, र कमललाई जति नै पानी आओस् तुफान आओस् त्यो हिलो चाहिँ लाग्दैन। त्यस्तै पवित्र यो अहिले यही सिकेर 1985 मा त हाम्रो कमल थियो, बादमा गएर बिजेपीले यो कमल फेरि आफ्नोमा राखेको छ। पार्टीमा यो पुरानो हो, यो देवीको, अब लक्ष्मीको पनि हो। लक्ष्मी एउटा सौभाग्यको। र दिल्लीमा एउटा सौहार्दपूर्ण वातावरणमा एउटा बैठक भयो, डायलग ओपन भयो, गोर्खाको हितको कुरा भएको छ। पहिला पनि दिल्लीले अब दिनु चाहेको थियो, दिल्लीले दिनु चाहेको, तर थाप्ने मान्छे ठिक नहुँदा त्यो ढिलो भएको। थाप्ने मान्छे पनि गतिलो हुन्छ, दिने भन्दा पनि थाप्ने गतिलो हुनु पर्यो, हैन? हनुमानले त उठाउनु सक्यो त्यो पर्वत। हनुमान कुनै अघि यहाँ बाहिर आएको ढेडुलाई तिरकुट पाहाड लिएर आइज भनेर त के गर्छ अन्त? घरको ऐना तोडफोड गरेर आउँछ त्यो आफ्नै घरको। त्यो त हनुमान जस्तो लिडर अब पाहाडमा सुभाष घिसिङ पछि त्यसो देखा परेन, जन्मेन। अघि यहाँ जोजोले एकदम ठिक कुरा भन्नुभयो, आपालाई माया गर्ने जोजो 24 घण्टा सेवा गर्नुभएको, तर जलपाइगुडीमा हुँदा पनि मतिगढामा हुँदा पनि उहाँले राख्नु भएको रहेछ एउटा धरोहर सम्झेर आप्पाको। उहाँले भन्दै थियो आप्पालाई विष खुवायो, बङ्गालले विष खुवायो। म यो भन्नु चाहन्छु, सुभाष घिसिङलाई विष कसैले पनि खुवाउनु सक्दैन, कसैले पनि सक्दैन। स्वयं उहाँले विषपान गर्नुभएको, स्वयं यो जातिलाई बचाउनुको लागि स्वयं सुभाष घिसिङले विषपान गर्नुभएको। त्यो विष खुवाउँदा खाने मान्छे होइन, खुवाइने मान्छे होइन। सागर मन्थन हुँदाखेरि अमृत निक्लिँदा हारालुज भएको, तानातान पैसा निक्लिँदा तानातान, यश निक्लिँदा तानातान, अन्य शक्तिहरू निक्लिँदा देवता र दानवहरू मानवहरूमा तानातान झगडा हुँदा लासमा निक्लिँदा त सबै चम्पट लगाइदिएको, कसैले पनि नखाने।
तर विष निक्लियोपछि अब त्यो ग्रहण त गर्नै पर्यो, नभए संसारलाई त्यो विषले तुराउने। त्यति बेला देव आदि देव महादेवले चाहिँ विष पान गरेर यहाँ कण्ठमा अड्काउनु भएको। यसै पनि छैटौं अनुसूचीको विष पान गरेर गोर्खा जातिलाई बचाउनु भएको छ, तपाईँ हामीलाई बचाउनु भएको छ। यसमा गहिरो राजनीति छ, गहिरो। समय अनुसार समयमा बताउला के भएको हो। अघि कोले के भन्दै थियो त्यसमा म धेरै जानु चाहदिनँ। दिल्लीमा एउटा राम्रो एउटा फलदायक बैठक भएको छ, तर हामी ठेक्वा गरेर भन्नु सक्दैन कि यही हुन्छ भनेर। तर जे पनि हुन्छ एउटा राम्रो चिज हुँदैछ पहाडको लागि। जहिले पनि पहाडमा हाम्रो भाग्य उदय हुने समयको बेला, पहाडमा हाम्रो आङमा न्यानो घाम लाग्ने बेला बङ्गालले जहिले पनि यो तत्त्वहरू जन्माएको हुन्छ। यिनीहरू केवल पाखुरीहरू मात्र हो, खेताला मात्र हो। अघि एमडी साहबले भन्नुहुँदै थियो उहाँको भाषणमा, वामफ्रन्ट सरकारले विमललाई 2007 मा जन्माएको पक्का हो। 2007 मा छैटौं अनुसूची रोक्नुको लागि विमल गुरुङलाई वामफ्रन्ट सरकारले जन्मायो। विमल गुरुङको नारा बाहिर वी वान गोर्खाल्यान्ड, सुभाष हटाऊ पहाड बचाऊ, उसको नारा थियो। तर उसको भित्रको नारा के थियो? सुभाष हटाऊ बंगाल बचाऊ भन्ने थियो। 2021 मा पनि जब गोर्खाको भाग्यमा सिरी लेखिँदैछ, बीजेपी सरकारले गोर्खालाई केही दिन्छु भन्दैछ, त्यति बेला टक्कै उ फेरि बंगालमा आफ्नो आमाकोमा गयो र उले त्यही भन्दैछ, अब पनि हामी हटाऊ, बीजेपी हटाऊ, ममतालाई मुख्यमन्त्री बनाऊ, उसको यही छ। तर आज म एउटा चीज भन्छु, विमल गुरुङलाई जिताउनु हो भने, कतिजना धेरैले विमल गुरुङलाई माया गर्छ, यो सुनेर जानुस्। विमल गुरुङलाई जिताउनु हो भने, विस्थापितहरूलाई न्याय दिनु हो भने, शहीद 13 जना शहीद गोर्खाल्यान्ड आन्दोलन 17 को 13 जना शहीदलाई साँचो श्रद्धाञ्जली दिनु हो भने, प्रत्येक गोर्खाले बीजेपीलाई भोट हालेर टीएमसीलाई हराएको हुनुपर्छ। विमल गुरुङलाई जिताउनु हो भने हामीले टीएमसीलाई हराएको हुनुपर्छ। एउटा ऐतिहासिक वक्तव्य म दिँदैछु र जिम्मेवारीपूर्वक मैले यो वक्तव्य दिएको हो। दिल्लीले दिन्छ, 11 जात गोष्ठीको पनि कुरा अगाडि बढेको छ। 11 जात गोष्ठीको कुरा अगाडि बढेको छ। एक दुईवटा अडचन छ। पहिला भट्ट्याउनेहरूले पहिला 11 जातिको मुद्दा हाम्रोबाट हाइज्याक गरेको। अघि भन्दै थियो नि, मेरो घोडा मामाको घोडा मेरो हि भन्ने, यही हो त। गोर्खाल्यान्ड पनि मेरै घोडा, विमलको हि। 11 जात गोष्ठीको मुद्दा पनि मेरै हो, विमल गुरुङको हि। र यिनीहरूले भट्ट्याउनु जानेन, यिनीहरूको सिस्टम छैन, फर्मुला छैन। भोट ब्याङ्कको लागि यिनीहरूले जे पनि भनिदिन्छ। र 11 जात गोष्ठीको मुद्दा चाहिँ पोलिटिकल मुद्दा नभएर यो सामाजिक मुद्दा भएको भए अहिले फत्ते भइसक्थ्यो। जब तामाङ र लिम्बूको मुद्दा भयो 2003 मा, कसैको घोषणा पत्रमा आएन। त्यति बेला सुभाष घिसिङको सुशासन थियो। त्यति बेला सुभाष घिसिङले भोट ब्याङ्कको लागि जग्गा जग्गा ब्रान्च कमिटीलाई खटाएर तामाङ र लिम्बूको हुँदैछ भनेर नारा सारा लगाएन। कसैले पनि चाल पाएन। तामाङ र लिम्बूको एक दिन भयो, खबर कागजमा भोलि बिहान हामीले पढ्यौ, भयो त। तर 11 जात गोष्ठीको लागि चाहिँ राजनीतिक पार्टीले आफ्नो भोट ब्याङ्कको लागि यो राजनीतिकरण गर्यो र यो मुद्दा टुङ्गोमा पुग्नु सकेन।